नमस्कार, यो एभी न्यूज खबरको संकेत हो। तपाई अहिले एभी न्यूज @7 मा हुनुहुन्छ। म ममता थापा। प्रारम्भमा मूल खबर। संविधान दिवसको अवसरमा टुडी खेलमा विशेष समारोहको आयोजना। संविधानका आधार सबल बन्दै गएको कार्यवाहक प्रधानमन्त्री खड्काको दावी। समृद्धि र सामाजिक न्याय हो। जनआन्दोलनका उपलब्धिलाई कमजोर बन्न नदिन सचेत हुनुपर्ने राष्ट्रपतिको भनाई। संविधानको रक्षा गर्दै अगाडि जानुको विकल्प नरहेको स्पष्ट। शिक्षा विधेयकको विरोध गर्दै देशभरका शिक्षक आन्दोलनमा। 70 लाख विद्यार्थी पठन पाठनबाट वञ्चित। पूर्व राजा शाहले असोज 7 गते भक्तपुरको तलेजु र भैरवनाथको दर्शन गर्ने। स्थानीयसँग अन्तर्क्रिया पनि गर्ने कार्यक्रम। चालू वर्षमा नेपालको आर्थिक वृद्धि दर 4.3% वृद्धि हुने। एडीबीको प्रक्षेपण मुद्रास्फीति 6.2% मा सीमित हुने अनुमान। अब खबरको सिलसिला प्रारम्भ गरौं संविधान दिवस सम्बन्धी प्रसंगबाट। संविधान दिवसको अवसरमा आज सैनिक मञ्च टुडी खेलमा विशेष कार्यक्रम गरिएको छ। संविधान दिवस मूल समारोह समितिले सैनिक मञ्च टुडी खेलमा राष्ट्रपति रामचन्द्र पौडेलको उपस्थितिमा विशेष समारोह गरेको हो। सो क्रममा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायत निकायबाट सांस्कृतिक झाँकी, गीत र नृत्य प्रस्तुत गरिएको थियो। संविधान दिवसलाई उत्सवका रूपमा मनाउने क्रममा सेनाको हेलिकप्टरबाट पुष्पवृष्टि गरिएको थियो। त्यस्तै रङ्गीसङ्गी बेलुन र शान्तिका प्रतीक परेवा समेत उडाइएको थियो। समारोहलाई सम्बोधन गर्दै कार्यवाहक प्रधानमन्त्री पूर्णबहादुर खड्काले संविधानका आधार स्तम्भहरू क्रमशः सबल बन्दै गएसँगै देशमा राजनीतिक स्थायित्व कायम भएको बताए। अबको कार्यसूची सुशासन, समृद्धि र सामाजिक न्याय भएको उनको भनाइ छ। सबल बन्दै गएसँगै देशमा राजनीतिक स्थायित्व कायम भएको छ। अबको हाम्रो कार्यसूची सुशासन, समृद्धि र सामाजिक न्याय हो। सरकारको अबको कार्यभार पूरा गर्न भौतिक पूर्वाधारका साथै आर्थिक र सामाजिक पूर्वाधार निर्माणमा जोड दिनुपर्ने बताउँदै कार्यवाहक प्रधानमन्त्री खड्काले नेपाली जनताको विकासप्रतिको अभिलाषालाई यथाशीघ्र साकार तुल्याउन सबै जुट्नुपर्ने उल्लेख गरे। उनले जनतालाई गरिबी, अशिक्षा र पछौटेपनबाट मुक्ति दिलाई समतामूलक समाजको निर्माण गर्नु साझा दायित्व भएको पनि बताए। समारोहमा राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिना, मन्त्री, सांसद, कर्मचारी, सुरक्षा अङ्गका प्रमुख लगायत सहभागी थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल न्युयोर्कमा र सभामुख देवराज घिमिरे आयरल्यान्डमा रहेकाले संविधान दिवसको मूल समारोहमा सहभागी भएनन्। राष्ट्रपति रामचन्द्र पौडेलले जनआन्दोलनका उपलब्धिहरूमाथि कहीँ कतैबाट कमजोर बनाउने काम नहोस् भन्नेमा सचेत हुनुपर्ने बताएका छन्। बुधबार शीतल निवासमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले जनअनुमोदित संविधानबाट निर्माण भएको लोकतान्त्रिक संविधानका व्यवस्थाहरूलाई निस्तेज पार्ने काम कसैबाट हुन नपाओस् भन्नेमा सबै जनाको हुनुपर्ने बताएका हुन्। उनले सुखद भविष्य प्राप्त गर्नका लागि राजनीतिक उपलब्धिहरूलाई जोगाउँदै र संविधानको रक्षा गर्दै अगाडि जानुको विकल्प नरहेको पनि स्पष्ट पारे। उनले सबै किसिमका व्यथितिलाई अन्त्य गर्दै सुशासनको माध्यमबाट जलस्रोत र ऊर्जा शक्तिको उचित व्यवस्थापन गर्न सके नेपाल दुनियाको समुन्नत राष्ट्रको कोटीमा पुग्ने सम्भावना रहेको पनि बताए। हाम्रो संस्कृति र प्रकृतिले हामीलाई देशमा रोजगारी र आम्दानी दिने असीमित सम्भावनाको ढोका खोलेको छ। सबै किसिमका व्यथितिलाई अन्त्य गर्दै सुशासनको माध्यमबाट हाम्रो जलस्रोत र ऊर्जा शक्तिको मात्र उचित व्यवस्थापन गर्न सके नेपाल दुनियाको समुन्नत राष्ट्रको कोटीमा पुग्ने सम्भावना अगाडि देखा परेको छ।
राष्ट्रपति पौडेलले सन्तुलित र प्रभावकारी परराष्ट्र नीतिका माध्यमबाट द्विपक्षीय र बहुपक्षीय अन्तर्राष्ट्रिय सम्बन्धलाई सुदृढ बनाई राष्ट्रिय अर्थतन्त्रलाई सबलीकरण गराउन पनि आह्वान गरे। उनले युवा जनशक्तिलाई देशभित्रै रोजगारी र आमदानीका अवसर सृजना गर्नुपर्नेमा जोड दिए। उनले जलवायु परिवर्तनको प्रभाव न्यूनीकरणका लागि विश्व समुदायलाई साथ लिँदै अगाडि बढ्नु अहिलेको अर्को महत्त्वपूर्ण आवश्यकता भएको उल्लेख गरे। राष्ट्रपति पौडेलले संविधानले निर्दिष्ट गरेको संघीय लोकतान्त्रिक गणतन्त्रले नागरिकको राजनीतिक, आर्थिक, सामाजिक, धार्मिक र सांस्कृतिक स्वतन्त्रता सहित निमुखालाई न्याय र विपन्नलाई आएको परिलक्ष्य राखेकाले यसको कार्यान्वयन हुनुपर्नेमा जोड दिए। नेकपा एमालेका अध्यक्ष केपी ओलीले सरकारले गलत क्रियाकलापलाई प्रोत्साहित गर्न नहुने बताएका छन्। आज संविधान दिवसको अवसरमा काठमाडौँको नक्साल स्थित नारायण चौरमा पार्टीले गरेको राष्ट्रिय झण्डासँग सेल्फी कार्यक्रममा उनले सरकारले देखावटी रूपमा एउटा कुरा गर्ने र भित्रभित्रै अर्को खालको व्यवहार देखाउन नहुने बताएका छन्। अध्यक्ष ओलीले राष्ट्रिय एकतामा खलल पुर्याउने प्रवृत्ति, क्षेत्रीय साम्प्रदायिक जातीयतावादी अथवा विभिन्न आस्थाका नाममा गरिएका उच्छृङ्खल खालका क्रियाकलापहरू राष्ट्रिय एकताको पक्षमा नहुने जिकिर गरे। राष्ट्रिय एकतामा खलल पुर्याउने प्रवृत्तिहरू अनेक प्रकारका क्षेत्रीयतावादी, साम्प्रदायिक जातीयतावादी अथवा विभिन्न आस्था समूहका नाममा गरिने, जुनसुकै नाममा गरिने भए पनि अथवा कुनै राजनैतिक मतवादको हिसाबले गरिने त्यस्ता उच्छृङ्खल खालका क्रियाकलापहरू राष्ट्रिय एकताको पक्षमा छैनन्। अध्यक्ष ओलीले संविधान जारी भएपछि प्राप्त उपलब्धिहरूलाई समाप्त पार्न खोज्ने अभिव्यक्ति र क्रियाकलापहरूप्रति दुःख व्यक्त गरे। उनले संविधान दिवस सरकारी दिवस नभई सरकार र नेपाली जनताको दिवस भएको उल्लेख गरे। उनले संविधानको प्रभावकारी कार्यान्वयन गर्दै देशमा शान्ति, सुव्यवस्था, सामाजिक न्याय, समानता र राष्ट्रिय एकता कायम गरेर अघि बढ्नुपर्नेमा जोड दिए। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले दलाल नोकरशाही पुँजीवादका कारण संविधान कार्यान्वयनमा समस्या भएको बताएका छन्। बुधबार नेपाल रिटर्नी एसोसिएसनको प्रथम राष्ट्रिय भेलालाई सम्बोधन गर्दै अध्यक्ष नेपालले दलाल नोकरशाही पुँजीवादले नेपालको राजनीति र अर्थतन्त्रलाई कब्जामा लिएका कारण संविधान कार्यान्वयनमा समस्या भएको दावी गरेका छन्। उनले शोषणको नयाँ नयाँ रूपहरूलाई अन्त्य गर्दै राष्ट्रिय पुँजी विकासको वातावरण तयार नगरेसम्म संविधानमा लेखिएका कुरा व्यवहारमा लागू गर्न नसकिने पनि बताए। जबसम्म हामी नयाँ नयाँ रूपहरूलाई अन्त्य गर्ने कुरा गर्दैनौँ, हाम्रो अर्थतन्त्रमा देशको राष्ट्रिय विकासको, राष्ट्रिय पुँजीको विकासको वातावरण जबसम्म हामी तयार गर्दैनौँ, हामी सरकारलाई संविधानमा उल्लेख गरिएका कुराहरू आफैले जुन हिसाबले प्रतिबद्धता व्यक्त गरिएको छ ती कुराहरू व्यवहारमा लागू गरेर देखाउनका लागि हामी अघि बढ्न आह्वान गर्न चाहन्छौँ। अगाडि बढ्नुहोस्। अध्यक्ष नेपालले संविधान दिवसका दिन आज समाजमा भएका सबै भेदभाव, अन्याय, अत्याचार, पछौटेपन र गरिबीलाई अन्त्य गर्ने संकल्प गर्नुपर्ने आवश्यकता औल्याए। उनले संविधानमा उल्लेख गरिएका कुराहरूलाई व्यवहारमा लागू गरेर देखाउन सरकारलाई आग्रह समेत गरे। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानले मार्गदर्शन गरेका मूलभूत विषय र मर्मलाई समातेर कार्यान्वयनको पक्षमा जानुपर्ने बताएकी छन्। संविधान दिवसका अवसरमा उनले देश बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक साथै भौगोलिक विविधताले पनि भरिपूर्ण भएकाले स्नेह, सद्भाव र सहिष्णुतालाई ध्यान दिनुपर्ने बताएकी हुन्। पूर्व राष्ट्रपति भण्डारीले समाजमा अराजक गतिविधि बढ्न थालेको उल्लेख गर्दै त्यो देशकै लागि समस्याको विषय बनेको समेत बताएकी छन्। समाजमा केही अराजकताहरू बढ्न थालेको देखिन्छ। यो पनि हाम्रो लागि समस्या हो। अर्को कुरा भनेको देशमा युवा शक्तिको पलायन पनि व्यापक रूपमा भइरहेको छ। यो पनि एउटा समस्याको रूपमा देखा परिरहेको छ।
पूर्व राष्ट्रपति भण्डारीले देशमा युवा शक्तिको पलायन बढिरहेको भन्दै यस्ता समस्यालाई समाधान गर्न पहल प्रयत्न र राष्ट्रिय एकता कायम गर्नुपर्ने बताइन्। उनले राजनीतिक अस्थिरताका कारणले पनि मुलुकमा केही समस्या देखा परेको र केही स्वार्थ समूहहरू पनि अस्थिरता निम्त्याउन हाबी भएको उल्लेख गरिन्। राष्ट्रिय हित, राष्ट्रिय स्वार्थलाई ध्यानमा राखेर नेपालका मूलधारका राजनीतिक दलहरू अघि बढे कुनै पनि समस्या हल गर्न सकिने पूर्व राष्ट्रपति भण्डारीको विश्वास छ। देशभर संविधान दिवस विभिन्न कार्यक्रम गरी मनाइरहँदा मधेस केन्द्रित केही दलले भने कालो दिनका रूपमा स्मरण गरेका छन्। आफ्ना मागहरू समावेश नगरी संविधान जारी गरेको भन्दै लोकतान्त्रिक समाजवादी पार्टीले विराटनगरमा विरोध प्रदर्शन गर्दै दिवसलाई कालो दिनको रूपमा मनाएको छ। दर्शकबिन देशभरि नै संविधान दिवस हर्ष उल्लासका साथ मनाइरहँदा पनि विराटनगरमा भने विभिन्न पार्टीहरूले संविधानको विरोध गरेको छ। असोज 3 कालो दिनको नारा दिँदै विरोध प्रदर्शन गरिरहेको छ। केही सीमित व्यक्तिको लागि संविधानमा आरक्षित गरिएको छ, तर आदिवासी जनजाति दलित यो देशमा बस्ने बहुपहचानवादी मध्ये 83% आरक्षण र पूर्ण यो संविधानमा ठाउँ पाएको छैन। त्यसकारणले हामी 2072 सालदेखि यसको विरोध गर्दै आएको छौँ। लोकसभा नेपाल मोरङले पनि चाहिँ संविधान दिवसको अवसरमा चाहिँ विरोध प्रदर्शन गर्दै कोन सभा गर्दै र्याली समेत गरिरहेको छ। विशेष गरेर आदिवासी जनजाति मधेसीहरूको चाहिँ माग पुरा हुनुपर्ने र विभिन्न कैदीबन्दीहरूलाई रिहा अझै गरिनुपर्ने भए पनि रिहा नगरिएको र संविधानमा चाहिँ आरक्षण कोटाहरूलाई चाहिँ बढाउनु पर्ने लगायतको मागहरू उहाँहरूले राख्नु भएको छ। सर्वप्रथम त पहिला अब कैदीबन्दी जुन उहाँहरू थियो रेशमलालका मान्छेहरू हाम्रो मधेसका कार्यकर्ताहरू उहाँहरूलाई छोड्नुपर्ने र नागरिकता संशोधन विधेयक जुन छ नि अलि केही छ बाँकी त्यसमा धेरै अधिकारहरू छन् जुन अधिकारहरूलाई चाहिँ अधिकारबाट वञ्चित गरेका छन्। नागरिकताकै कुरा भयो, हाल आन्दोलन गर्दा नागरिकता चाहिँ संशोधन भएर नागरिकता पाए यस्ता विभिन्न अधिकारहरू छन् जुन हामीसँग खुसिएका छन् र त्यही विरोधमा चाहिँ हामी संविधानको विरोध गरिरहेका छौँ। विगतको वर्षहरूमा मधेसकै अन्य दलहरूले पनि संविधानको दिवसको अवसरमा चाहिँ कालो दिनको रूपमा मनाइरहेका थिए, तर बिस्तारै ती दलहरूले आफ्नो एजेन्डा छोडेको हो वा नमनाएको हो अथवा भनौँ न सडकमा नआएको भन्ने विषयमा पनि आशंका प्रकट गरिरहेको छ भने अन्य दलहरू अहिले मौन अवस्थामा रहेको छ र लोकसभाले यो विरोध प्रदर्शन गरिरहेको छ। उहाँहरूको माग पुरा हुन्छ हुँदैन त्यो हेर्न बाँकी नै रहेको छ। क्यामेरामा निशान कटेलका साथ वीरेन्द्र कुमार शाह, मोरङ। आफ्नो पक्षको भेलापछि नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले सभापति शेरबहादुर देउवालाई कार्यशैलीमा सुधार गर्न सुझाव दिएका छन्। आज देउवा निवास धुम्बाराहीमै पुगेर कोइरालाले कार्यशैली सुधार गर्न देउवालाई सुझाव दिएका हुन्। शेखरसँगै उपसभापति धनराज गुरुङ र सहमहामन्त्री जीवन परियार पनि सभापति देउवालाई भेट्न धुम्बाराही पुगेका थिए। भेटमा कोइरालाले पार्टीका गतिविधिमा सभापतिले मनोमानी गरेको भन्दै असन्तुष्टि जनाएको बताइएको छ। भेटमा सभापति देउवाले सबैलाई मिलाएर जाने आश्वासन दिएको बताइएको छ। नेपाली कांग्रेसको केन्द्रीय समिति बैठक बिहीबारबाट काठमाडौँमा सुरु हुँदैछ। भेटमा केन्द्रीय समिति बैठकका एजेन्डा लगायतका विषयमा पनि छलफल भएको बताइएको छ। पूर्व राजा ज्ञानेन्द्र शाह आगामी आइतबार भक्तपुर जाने भएका छन्। भक्तपुर स्थित तलेजु भवानी मन्दिरको दर्शन र स्थानीयसँग भेटघाटका लागि पूर्व राजा भक्तपुर जाने कार्यक्रम तय भएको हो। अपराह्न भक्तपुर पुगेर पूर्व राजाले तलेजु भवानीसँगै भैरवनाथको पनि दर्शन गर्ने पूर्व राजाका संवाद सचिव फणिराज पाठकले जानकारी दिए। सो क्रममा भक्तपुरमा स्थानीयले पूर्व राजाको भव्य स्वागतको तयारी गरेका छन्। त्यसका लागि समिति समेत गठन गरिएको छ। भ्रमणका क्रममा पूर्व राजाले स्थानीयसँग अन्तर्क्रिया समेत गर्ने बताइएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी प्रसङ्ग।
संसदमा दर्ता भएको शिक्षा विधेयकका केही प्रावधानमा असन्तुष्टि जनाउँदै देशैभरका शिक्षकहरू आन्दोलनमा उत्रिएका छन्। शिक्षक बढुवा, प्रधानाध्यापक नियुक्ति, सरुवा र कार्य सम्पादनका विषयमा विधेयकले सम्बोधन गर्न नसकेको आन्दोलनरत शिक्षकको भनाइ छ। संसदमा दर्ता भएको विद्यालय शिक्षा सम्बन्धी विधेयकका केही प्रावधानमा असन्तुष्टि जनाउँदै नेपाल शिक्षक महासंघले बुधबारदेखि काठमाडौँ केन्द्रित आन्दोलनको सुरुवात गरेको छ। विधेयकमा उल्लेख गरिएका कतिपय नीतिहरू शिक्षकहरूको हित विपरीत रहेको भन्दै शिक्षकहरूले काठमाडौँको माइती घरदेखि नयाँ बानेश्वरसम्म प्रदर्शन गरेका हुन्। संसदमा दर्ता भएको विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकले शिक्षकलाई पालिका मातहत राख्ने व्यवस्था गरेको छ। यो व्यवस्थाप्रति असन्तुष्टि जनाउँदै महासंघले शिक्षकका पेशागत सुरक्षा, हकित र सम्मानको माग राख्दै विद्यालय बन्द गरी आन्दोलन थालेको हो। शिक्षक बढुवा, प्रधानाध्यापक नियुक्ति, सरुवा र कार्य सम्पादन विषयमा समेत विधेयकले कुनै सम्बोधन गर्न नसकेको महासंघको बुझाइ छ। जुन शिक्षा ऐन बनेको छ जुन 80 यसमा महासंघसँग कुनै सरोकार नराखिकन सोधखोज नगरिकन आफू खुसी बनाएको छ। कर्मचारीहरू मात्र बसेर शिक्षकहरूलाई झन् थोपर्ने, झन् दबाब दिने, झन् पेल्ने जस्ता परिस्थितिहरू देखेका हुनाले हामी आज बाध्य भएर आन्दोलन आजैदेखि लगातार हुँदै जाने र यो यसमा सहमति सम्झौता नहुँदासम्ममा र खास ठोस निर्केल नपुग्दासम्ममा हामी सबै क्रियाकलापहरू अगाडि बढ्दै जान्छौँ। विधेयकमा विभिन्न 18 बुँदे असहमति शिक्षकहरूका छन्। प्रदर्शनमा विभिन्न राजनीतिक दल सम्बद्ध शिक्षक संगठन र विद्यालय कर्मचारीको पनि एकबद्धता रहेको छ। आन्दोलनका लागि काठमाडौँ आएका शिक्षक माग पूरा नभएसम्म विद्यालय नफर्किने अडानमा छन्। सरकारले शिक्षकहरूका मागहरूको बारेमा पटक पटक सम्झौता गर्छ, तर जुन शिक्षा विधेयक ल्याउने बेलामा त्यसको विपरीत ल्याइदियो। त्यही भएर चाहिँ सबै शिक्षकहरू आफ्नो पेसागत हक हितको लागि र यो शैक्षिक गुणस्तर अभिवृद्धिका लागि सबै काठमाडौँमा केन्द्रित हुनुपर्ने अवस्था सरकारले सिर्जना गर्छ। जबसम्म हाम्रो चाहिँ मागहरूको सुनवाई हुँदैन तबसम्म हामी चाहिँ यो माइतीघर मण्डला छोड्नेवाला छैनौँ। शिक्षक महासंघले बिहिबारदेखि सबै सामुदायिक विद्यालय बन्द गर्ने घोषणा गरेको छ। आन्दोलनको कारण देशभरका करिब 30,000 विद्यालय ठप्प हुनेछ भने करिब 70 लाख विद्यार्थी पढ्नबाट वञ्चित हुनेछन्। त्यस्तै देशभर स्थायी, अस्थायी र राहत गरी 1,57,354 शिक्षक कार्यरत छन्। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ यशोदा चौलागाई र राजेश चन्द्र राज भण्डारी, काठमाडौँ। यसैबीच हामीले प्रदर्शनमा सहभागी शिक्षकलाई लामो समयपछि आएको विद्यालय शिक्षा विधेयकको विरोध किन गर्नु परेको हो भनेर सोधेका छौं। उनीहरूको धारणा आजको हामीलाई भन्नु छमा। हामी सबै नेपाल अधिराज्यभरिको 753 वटा स्थानीय निकाय र 77 जिल्लाबाट शिक्षकहरू टोटल विद्यालय बन्द गरेर काठमाडौँमा शिक्षा नीति ठिक आउनुपर्छ। शिक्षा नीति ठिक आएपछि भोलिको भविष्यका कर्णधारहरू, नेता, पाइलट, डाक्टर जति पनि शिक्षक राम्रो बन्छन्। शिक्षा नीति खराब भएपछि कोही पनि राम्रो बन्दैन भन्ने तरिकाले शिक्षा नीति ठिक हुनुपर्छ भन्ने तरिकाको हाम्रो आन्दोलन हो। यो राज्यले हाम्रा शिक्षकका समस्या कहिले सुनेन। 2038 पछाडिको यो एउटा ऐतिहासिक आन्दोलन हो। यो शिक्षकको यो राज्यले बुझ्दा हुन्छ। राज्यले यो जुन अस्ति
यो लुकाएर गुपचुपमा शिक्षासँग सरोकार राख्ने व्यक्तिलाई साथमा नलिई गुपचुपमा जुन विधेयक ल्याएको छ यो अत्यन्त गलत विधेयक छ। यो तुरुन्त संसदबाट फिर्ता गरियो। हामीले हाम्रो पेसागत आन्दोलनको निम्ति बोलिरहेका छैनौँ। सम्पूर्ण देशको शिक्षाको समृद्धिको निम्ति, सम्पूर्ण नेपालीहरूको समृद्धिको निम्ति शिक्षा पहिलो आधार हो। यसको निम्ति शिक्षा ऐन एउटा कानुन हो। त्यो कानुन तपाईँ हामी सबै मन्त्री हुनुपर्छ भन्ने हाम्रो माग हो। यो आन्दोलन, यो माग पुरा नभए हामी फर्कने छैन। पहिला विभिन्न चरणमा विभिन्न पक्षीकरण गरेका थियौँ। यो हामी अन्तिम आन्दोलनहरू आइरहेका छौँ। हुनपर्छ, नभएर पाउँदैन। सरकार अन्धो बन्न पाउँदैन। हामी सबैको सरकार हो। यही तरिकाले जान्छ भने त्यसका विरुद्ध हामी लागिरहनेछौँ। काठमाडौँ महानगरपालिकाले विद्यालय बन्द गर्ने शिक्षकलाई कारबाही गर्ने चेतावनी दिएको छ। नेपाल शिक्षक महासंघको नेतृत्वमा आज काठमाडौँ केन्द्रित आन्दोलन भइरहेका बेला काठमाडौँ महानगरले विद्यालय बन्द गरेर पठन पाठन बन्द गरेको पाइएमा प्रचलित कानुन बमोजिम शिक्षकहरूमाथि कारबाही गर्ने जनाएको छ। महानगरका शिक्षा अधिकारी सीताराम कोइरालाले विज्ञप्ति जारी गर्दै शिक्षकका पेशागत वृत्ति विकासका लागि माग राख्ने र पूरा गर्ने विधि एवं प्रक्रियाको माग प्रशस्त हुँदाहुँदै विद्यालय शान्ति क्षेत्र र प्रचलित कानुन विपरीत हुने विद्यालय बन्द नगर्न अनुरोध गरेका छन्। विज्ञप्तिमा काठमाडौँ महानगरपालिका भित्रका विद्यालय बन्द गरेमा वा बन्द गर्न बाध्य गरेमा वा पठन पाठन बन्द गरी विद्यार्थीको नियमित अध्ययन गर्न पाउने अधिकारको हनन गरेको पाइएमा प्रचलित कानुन बमोजिमको कारबाही हुने र यसका सम्पूर्ण जिम्मेवारी सम्बन्धित व्यक्ति नै हुने उल्लेख छ। सरकारवालाहरूले विद्यालय शिक्षा विधेयक ल्याउँदा समन्वय नगरेको भन्दै असन्तुष्टि जनाएका छन्। संविधान जारी भएको 8 वर्षपछि विधेयक संसदमा दर्ता भए पनि विधेयक ल्याउँदा समन्वय नगरेकोमा असन्तुष्टि जनाएका हुन्। शिक्षाविद डाक्टर विद्यानाथ कोइरालाले विधेयकमा कतिपय विषय सकारात्मक रहेको र केही विषय छुटेको बताए। विकेन्द्रीकरण चाहिएको कि नचाहिएको, विकेन्द्रीकरण र संहिता भनेर भने चाहिँ के त त्यसो भए पछि कुन तहलाई विकेन्द्रीकरण भने हो भन्नु पर्यो। जस्तो भारत उदाहरणको लागि भारतले विकेन्द्रीकरण भनेको प्रदेश मात्रै हो। त्यहाँ स्थानीय तहलाई त्यत्रो अधिकार दिया हुँदैन। उनीहरूले अधिकार प्रत्यायोजन गर्छन्। नेपालले विकेन्द्रीकरण भनेर भनेको पालिका हो, किनभने पालिका सरकार हो। अब त्यस्तो किसिमको कुरो हो भने त संविधान संशोधन गर्नु पर्यो नि त। अभिभावक महासंघका अध्यक्ष सुप्रभात भण्डारीले संविधान जारी भएको 8 वर्षपछि विधेयक आए पनि ल्याउने प्रक्रिया गलत भएको बताए। संसदीय समितिमा सरकारवालालाई छलफलका लागि बोलाउनु पर्ने उनको भनाइ छ। आलोचनात्मक समर्थन यो विधेयकलाई गर्दै अब हामी यसका बुदाहरूमा दफावार छलफलको निमित्त सरकारले जब शिक्षा समितिमा पठाउँछ त्यहाँ चाहिँ सरकारहरूलाई पनि राखेर छलफल गराइयोस् भनेर मान्य सांसदहरू समितिको ध्यानाकर्षण गराउँछौँ। त्यसपछि सरकारवालाहरूले आफ्ना लागेका कुराहरू, आफ्ना बुदाहरू, असन्तुष्टि बुदाहरू संशोधनको लागि मान्यजीहरूलाई लबिङ गर्नु पर्यो। त्यसको आधारमा कम्प्याक्ट एउटा चाहिँ चिज ल्याएर अनि समितिले फुल हाउसमा पठाएर पास गरिदियो भनेदेखि ऐन त एउटा नयाँ आयो। ऐन नआएर यहाँ धेरै कुराहरू अवरोध भइरहेको छ अहिले। नेपाल शिक्षक महासंघका सहसचिव प्रताप ताम्राकारले सरकारले ल्याएको शिक्षा विधेयक शिक्षक, विद्यार्थी र अभिभावकको हकहित विपरीत रहेको बताए। सरकारले विधेयक ल्याएको भन्दै सरकारले निकास नदिँदासम्म आन्दोलन जारी रहने उनको भनाइ छ। अब विद्यालय बन्द हुन्छ र सरकारले यसका लागि सही निकास नगर्दासम्म निरन्तर बन्द भइरहेको छ र सम्पूर्ण जनसमुदाय, सम्पूर्ण विद्यार्थी, सम्पूर्ण अभिभावक, सम्पूर्ण स्थानीय तहलाई पनि हामी के आह्वान गर्न चाहन्छौँ भनेदेखि यो जुन प्रकारको आन्दोलन छ यो तपाईँ हामी सबैको निमित्त हो र यो शिक्षालाई विकास गर्नको निमित्त, राम्रो बाटोमा लैजानका निमित्त गरेका हौँ। सरकारवालाले अस्थायी प्रकृतिका शिक्षकहरूको स्थायित्व, विद्यालय कर्मचारीको दरबन्दी सृजना, विद्यालय संरचना बाहिर रहेका बाल कक्षा शिक्षक, अस्थायी अवधि गणना तथा निवृत्ति भरण, शिक्षक बढुवा, प्रधानाध्यापक नियुक्ति, सरुवा र कार्य सम्पादन मूल्याङ्कन लगायतका विषयमा सम्बोधन नभएकोमा असन्तुष्टि व्यक्त गरेका छन्। सरकारले काठमाडौँ उपत्यकामा द्रुत बस सेवा सुरु गरेको छ। संविधान दिवसको अवसर पारेर आज काठमाडौँको रत्न पार्क स्थित शान्ति बाटिकामा भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले द्रुत बस सेवाको उद्घाटन गरेका छन्। द्रुत बस सेवा सूर्यविनायक रत्न पार्क चल्नेछ।
सो क्रममा मन्त्री प्रकाश ज्वालाले द्रुत बस सेवा रत्नपार्क सूर्यविनायकसम्म मात्रै सीमित नरहने बताए। सरकारले चक्रपथ नागढुङ्गा क्षेत्रमा पनि बिस्तारै विस्तार गर्दै लैजाने प्रतिबद्धता उनको छ। खास गरी रत्नपार्कदेखि सूर्यविनायकसम्म यो पहिलो चरणमा एउटा ट्रायल फेज भनौँ, यो पहिलो चरणमा कार्यालय समयमा अलि बढी चाप पर्ने, कार्यालय समय, विद्यालय समय, यो विभिन्न पक्षहरूलाई ध्यानमा राखेर बिहान 9 बजेदेखि 11 बजेसम्म र बेलुका 4 बजेदेखि 6 बजेसम्म यो द्रुत बस सेवा सञ्चालन गर्ने कार्यको शुभारम्भ आज हामी गर्दैछौँ। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका वरिष्ठ उपाध्यक्ष सरोज सिटौलाले सार्वजनिक यातायातलाई छुट्टै लेनको व्यवस्था कार्यान्वयन भएकोमा खुसी प्रकट गरे। व्यवसायी राष्ट्रिय महासंघले धेरै लामो समयदेखि यो उठाएको मुद्दा थियो कि सार्वजनिक सवारी साधनलाई छुट्टै लेनको व्यवस्था हुनुपर्छ, व्यवस्थापन गर्नुपर्छ। त्यसले गर्दा यात्रुहरू समयमा गन्तव्यमा पुग्न सक्छन् र यो रत्नपार्क वरिपरि यो आरएनएससी भयो, यो रत्नपार्क भयो, जमल भयो, यहाँ हजार यात्रुको चाप पनि हुँदैन। त्यो सहज ढङ्गबाट सवारी साधनलाई छुट्टै ढङ्गबाट लेन व्यवस्थापन गर्यो भने थानकोटमा सवारी साधन टाइममा पुग्छ, बुढाङगढमा समयमा सवारी साधन पुग्छ, जोरपाटी पुग्छ, बालाजी पुग्छ, बल्खु पुग्छ, ललितपुर सबै ठाउँमा पुग्छ भनेर यो कुरा स्ट्रङली महासंघले र म सरोज सिटौलाको हजारौं फुटेज तपाईहरुको बीचमा होला। प्रहरी अतिरिक्त महानिरीक्षक दीपक थापाले धेरै यात्रुको चाप हुने बिहान बेलुका 2-2 घण्टा द्रुत बस चल्दा यात्रुलाई पनि सहज हुने, सवारी व्यवस्थापन गर्न पनि सघाउ पुग्ने विश्वास प्रकट गरे। शान्ति बाटिकाबाटै एउटा यहाँ रत्नपार्कबाट भक्तपुरसम्मको झन्डै 13 किलोमिटरको एउटा डेडिकेटेड लेन सञ्चालन गर्ने भनेर जुन चाहिँ नेपाल सरकारको निर्णयलाई एउटा शुभारम्भ गर्ने जुन कार्यक्रम अगाडि बढेको छ, धेरै कुरा आइसक्यो। यो कार्यक्रम र यसले लिएका लक्ष्य, यसले आम नागरिकलाई यात्रुलाई दिने सुविधाका लागि एकदम सफलता मिलोस्, यसले लिएको लक्ष्य त्यसमा सफलता मिलोस्। हामी सबै स्टेक होल्डर र त्यसको तर्फबाट र त्यसमा पनि अघि राख्नुको उद्घोषणको क्रममा र नेपाल प्रहरी यसको एउटा ठुलो स्टेक होल्डर हो भनेर यसमा पनि हामी यसको सफलताको म कामना गर्न चाहन्छु। उद्घाटन पश्चात द्रुत सेवाका बसमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला, बागमती प्रदेशका यातायात मन्त्री लक्ष्मण लम्साल, मध्यपुर ठिमी र सूर्यविनायक नगर प्रमुखहरू चढेर यात्रा गरेका थिए। यात्रुहरूका लागि बिहीबारदेखि मात्रै बस सेवा सञ्चालन हुनेछ। यो बसबाट 45 मिनेटमै सूर्यविनायकसम्म पुग्न र फर्कन सकिनेछ। संघीय संसदको चालू अधिवेशन एकमात्र विधेयक पारित गरेर अन्त्य हुने अवस्था देखिएको छ। संसद र दलहरूको निष्क्रियताका कारण विधेयक बनाउने प्रमुख थलोका रूपमा रहेको संघीय संसदको दोस्रो अधिवेशन एकमात्र विधेयक पारित गरेर अन्त्य हुने अवस्थामा पुगेको हो। 2080 साल वैशाख 24 गतेदेखि सुरु भएको संघीय संसदको दोस्रो अधिवेशनले हालसम्म मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2080 मात्रै पारित गरेको छ। यसबाहेक चालू अधिवेशनको 55 वटा बैठक बसिसक्दा पनि एउटा बाहेक विधेयक पारित हुन नसकेको संसदले अब केही दिन मात्रै चल्ने चालू अधिवेशनमा अन्य कुनै पनि विधेयक पारित हुने अवस्था देखिँदैन। संघीय संसदमा हाल 17 वटा विधेयकहरू विचाराधीन अवस्थामा रहेका छन्। प्रतिनिधि सभाको समितिमा 12 वटा विधेयक रहेको र भर्खरै 2 वटा विधेयक दर्ता भएका छन्। यस्तै राष्ट्रिय सभामा 3 वटा विधेयकहरू रहेका छन्। समितिमा रहेका विधेयकहरूलाई अगाडि बढाउने सन्दर्भमा सम्बन्धित मन्त्रालय हेर्ने मन्त्री, समिति सभापति र समिति सदस्यहरूको प्रमुख भूमिका हुने संसदको सचिवालयको भनाइ छ। यो समितिमा रहेका विधेयकहरू अगाडि बढाउने सम्बन्धमा खास गरी सम्बन्धित मन्त्रालय हेर्ने मन्त्रीज्यू र चाहिँ यता समितिको सभापति र समिति सदस्यहरूकै भूमिका प्राथमिक हो। त्यसमा समितिले विधेयकलाई प्रक्रियामा लैजानु पर्यो भन्नाले विधेयकमाथि प्राप्त संशोधनहरू सहित छलफलका लागि समितिले बैठक आयोजना गर्छ। संसदले विधेयकहरू पारित गर्न नसक्नुमा राजनीतिक दलहरू भने आपसमा आरोप प्रत्यारोप गर्छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सरकारले विधेयक पारित गराउन नचाहेको आरोप लगाएको छ। सदन एमाले अवरोध गरेको होइन, हिजो पनि सरकारको नाजायज अडानका कारणले गर्दा
नाजायज जबरजस्तीका कारणले गर्दा प्रमुख प्रतिपक्षले उठाएको माग पुरा गर्दिन भन्ने अडान लिएका कारणले गर्दा हाउस नचलेको हो, हामीले नचलाएका हौँ। जब हाउस खुल्यो सदन किन प्रभावकारी ढङ्गले अगाडि बढाएन, किन बिजनेस उहाँहरूले दिनु भएन, किन उहाँहरूले विधेयकहरू दर्ता गर्नु भएन? सत्तारूढ दलहरू सरकारको बचाउ गर्दै सरकारले संसदप्रतिको आफ्नो जिम्मेवारी पूरा गरिरहेको दावी गर्छन्। चालु अधिवेशनमा बजेट छलफल गरी पारित गर्नुपर्ने भएकाले पनि अन्य विधेयकमा ध्यान पुर्याउन नसकिएको सत्ता साझेदारको भनाइ छ। बहुमत नहुँदै पनि यही अधिवेशनमा चाहिँ अब बजेट पनि सरकारले पारित गर्नुपर्ने, बजेट प्रस्तुत गर्नुपर्ने र फेरि त्यो बीचमा नै प्रतिपक्षी दलले पनि करिब 1 महिना जति सदन अवरुद्ध नै गर्नुभयो। यो विविध कारणले गर्दाखेरि केही ढिला भएको हो। प्रतिनिधि सभाको आगामी बैठक असोज 14 गते र राष्ट्रिय सभाको आगामी बैठक असोज 12 गते बोलाइएको छ। यता नेपालीहरूको महत्त्वपूर्ण पर्व दशैं तथा तिहार नजिकै गरेको अवस्थामा चाडपर्व अघि नै संसदको चालु अधिवेशन अन्त्य हुनेछ। यसो हुँदा संसद तथा समितिमा विचाराधीन अवस्थामा रहेका विधेयकहरूमाथि पर्याप्त छलफल हुन नसक्ने र विवादित विषयहरूमा समेत दलहरूको बीचमा सहमति जुट्न नसक्दा विधेयक पारित बिना नै अधिवेशन अन्त्य हुने सम्भावना छ। टिकापुर घटनामा मुद्दा खेपिरहेका 3 जना कैदीबन्दी कैलाली कारागारबाट रिहा भएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलबाट संविधान दिवसको अवसरमा फौजदारी कसुर ऐन अनुसार बाँकी कैद माफी गरिएपछि कैलाली कारागारमा रहेका टिकापुर घटना मुद्दाका 4 जना रिहा भएका हुन्। रिहा हुनेमा टिकापुर नगरपालिका 4 ठरहापुरका वीरबहादुर चौधरी, जानकी गाउँपालिका 7 मोतीपुरका हरिनारायण चौधरी र जानकी 7 लटकनियाका प्रदीप चौधरी रहेका छन्। उनीहरू टिकापुर घटना सम्बन्धी मुद्दामा 8 वर्षदेखि जेल जीवन भोग्दै आएका छन्। यस्तै सोही घटनामा माफी मिनाहा पाएका पोखरा स्थित बाल सुधार गृहमा रहेका जानकी गाउँपालिका 7 लटकनियाका श्रवण चौधरी पनि रिहा भएका छन्। रिहा भएकाहरूलाई नागरिक उन्मुक्ति पार्टीले अबीर जात्रा गर्दै स्वागत गरेको छ। उनीहरूलाई स्वागत गर्न नागरिक उन्मुक्तिका संरक्षक रेशम चौधरी, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री समेत रहेकी नागरिक उन्मुक्तिकी अध्यक्ष रञ्जिता श्रेष्ठ लगायत नेता कैलाली कारागार पुगेका थिए। अबको पालो एभिन्यूज एट बिजनेस। एसियाली विकास बैंक एडीबीले चालु आर्थिक वर्षमा नेपालको अर्थतन्त्र 4.3% वृद्धि हुने प्रक्षेपण गरेको छ। एडीबीले सार्वजनिक गरेको एसियन डेभलपमेन्ट आउटलुकले नेपालको आर्थिक वृद्धिमा सुधार हुने संकेत गरेको छ। एडीबीले प्रक्षेपण गरेको वृद्धि दर गत आर्थिक वर्ष 2079-80 को तुलनामा 1.9% भन्दा बढी हो। सरकारले चालु आर्थिक वर्षका लागि 6% को आर्थिक वृद्धि दरको लक्ष्य लिएको छ। नेपाल राष्ट्र बैंकले मौद्रिक नीति मार्फत नीतिगत दर 0.50% बिन्दुले समायोजन गरी 6.5% कायम गरेको छ, जसले व्यावसायिक ब्याज दर न्यूनीकरणमा मद्दत पुग्नुका साथै आर्थिक गतिविधिलाई बढावा दिने एडीबीको प्रतिवेदनमा उल्लेख छ। एडीबीले घर जग्गा, थोक एवं खुद्रा व्यापार तथा आवास र खाद्य सेवाको विस्तारले सेवा क्षेत्रको विस्तारले गति लिने अपेक्षा गरेको छ। अनियमित मौसम प्रणाली साथै पशु चौपायामा लम्पी स्किन प्रकोपका कारण कृषि क्षेत्रको विस्तार भने संकुचित हुने एडीबीको भनाइ छ। चालु आर्थिक वर्षको औसत मुद्रास्फीति गत वर्षको 7.7% को तुलनामा घटेर 6.2% मा सीमित हुने प्रतिवेदनमा उल्लेख छ। सरकारले चालु आर्थिक वर्षमा महँगी दर 6.5% सीमित राख्ने लक्ष्य राखेको छ। आर्थिक वर्ष 2080-81 मा बजेट घाटा कुल गृहस्थ उत्पादनको 2.4% कायम रहने अनुमान छ, जुन अघिल्लो आर्थिक वर्षको 6.1% भन्दा न्यून हो। नेपालको अर्थतन्त्रको मूल स्रोत नै कृषि र पर्यटन भएका कारण यी क्षेत्र अन्तर्गत पूर्वाधार विस्तार गर्न आवश्यक रहेको एडीबीले जनाएको छ।
हस्तकला नेपालको निर्यातमा नेतृत्वदायी क्षेत्र बन्न सक्ने सरकारवालाले बताएका छन्। नेपाल हस्तकला महासंघले आयोजना गरेको हस्तकला वस्तुहरू निर्यातका समस्या र समाधान विषयक गोष्ठीमा सहभागीहरूले नेपालबाट विदेशमा निर्यात गर्न सक्ने धेरै वस्तुहरू रहेको भन्दै हस्तकला त्यसको नेतृत्वदायी क्षेत्र बन्न सक्ने सम्भावना रहेको बताएका छन्। अन्तर्क्रियामा उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव मधु कुमार मरासिनीले सरकारले पनि प्राथमिकतामा राखेर उत्पादन वृद्धि गर्न सके निर्यातको नेतृत्व हस्तकला क्षेत्रले गर्ने दावी गरे। हामीसँग घरेलु उद्योग प्रवर्धन केन्द्र भन्छ त्यहाँ पनि छ, सिटिबिटीमा पनि छ, धेरैतिर छरिएको छ छनलाई। तर यो चाहिँ यो कारिगरहरू हामीले चाहिँ यहीँनिर हाम्रा थुप्रै अर्निकोहरू हामीले चाहिँ उत्पादन गर्न सक्छौँ। यसमा चाहिँ सरकारले के गर्नु पर्छ हामी गर्न तयार छौँ। तर म महासङ्घलाई यसमा तपाईहरुले लागेर यो क्षेत्रलाई चाहिँ प्रवर्धन गर्नुस् भन्ने चाहन्छु म। सचिव मरासिनीले हस्तकला महासंघको सहकार्यमा कालीगढहरूलाई हस्तकला तालिम दिन सरकार तयार रहेको बताए। नेपालीहरू वैदेशिक रोजगारीका लागि भौतारिएर विदेश गइरहेका बेलामा गाउँघर र समुदायमा नै थोरै शिक्षाबाट पनि उद्यमशील बन्न सक्ने क्षेत्र हस्तकला भएको कार्यक्रममा सहभागीको भनाइ थियो। हस्तकलाका वस्तुहरू उत्पादन गरी विदेश निर्यात गर्न सके मात्रै मुलुक आत्मनिर्भर बन्न सक्ने सम्भावना रहेको पनि सहभागीको भनाइ छ। चौधरी ग्रुपले काठमाडौँको मिन भवनमा एलजी ब्रान्डको आफ्नै सोरुम पुनः सञ्चालनमा ल्याएको छ। आज एक कार्यक्रम गरी नयाँ सोरुम सञ्चालनमा ल्याएको कम्पनीले जनाएको छ। नयाँ र आधुनिक डिजाइनमा खोलिएको सोरुममा एलजी ब्रान्डका घरायसी विद्युतीय सामग्रीहरू, लेड टिभी, वासिङ मेसिन, फ्रिज, एयर कन्डिसनर, भ्याकुम क्लिनर लगायतका सामग्रीहरू उपलब्ध हुनेछन्। ग्राहकहरूले दक्ष र अनुभवी प्रतिनिधिबाट विद्युतीय सामग्रीबारे जानकारी लिन सक्नेछन्। यो सोरुम 7 दिन खुला हुने जनाइएको छ। शुभारम्भको अवसरमा विशेष छुटका साथै एक्सचेन्ज अफर पनि सञ्चालनमा ल्याइएको कम्पनीले जनाएको छ। पूर्वी नाका काँकरभिटाबाट पर्यटकको आगमन ठप्प भएको छ। भारतले काँकरभिटासँग जोडिएको भारतीय नाका पानी ट्याङ्कीको अध्यागमन कार्यालयले पर्यटकलाई नेपाल जाने अनुमति नदिँदा पर्यटकको आगमन ठप्प भएको हो, जसको असर होटल र व्यवसाय र पर्यटन क्षेत्रमा देखिएको छ। पूर्वी नाका काँकरभिट्टाबाट पर्यटकको आगमन ठप्प भएको छ। कोभिड-19 संक्रमणका बेला 2076 चैत 11 गतेदेखि काँकरभिट्टा लगायत देशभरका नाका बन्द गरिएका थिए। तर कोभिड-19 समाप्तपछि पनि भारतले काँकरभिट्टासँग जोडिएको भारतीय नाकाबाट पर्यटकलाई नेपाल जाने अनुमति नदिँदा पर्यटकको आगमन ठप्प भएको हो, जसको असर होटल व्यवसाय र पर्यटन क्षेत्रमा देखिएको छ। भुटानका नागरिकहरू चाहिँ सबभन्दा धेरै हाम्रो डाटाबाट पनि हेर्दाखेरि देखिन्छ कि भुटानीहरू चाहिँ सबैभन्दा धेरै आवाजात गर्नुभएको छ। त्यो बाहेकका देशहरू चाहिँ सङ्ख्यामा एकदमै कम छ। र यो कमको सङ्ख्यामा किन भयो भनेर हामीहरूले अध्ययन गर्दाखेरि ओसिआई कार्ड भन्दो रहेछ। ओसिआई कार्ड भएका नागरिकहरू चाहिँ आइजाइ गरिराख्नु भएको, त्यो बाहेकका नागरिकहरू चाहिँ आउनको लागि, विदेशी नागरिकहरू आउनको लागि केही समस्या देखिएको कारणले घटेको हो भन्ने हामीहरूको एउटा बुझाइरहेको हो। बङ्गलादेशमा पढ्न जाने नेपाली विद्यार्थी, भुटानी नागरिक र ओसिआई कार्ड होल्डरलाई मात्र नेपाल आउन दिने भारतीय अध्यागमनको नीतिका कारण काँकरभिट्टाबाट पर्यटक आगमन ठप्प भएको हो। व्यापार भन्दा पनि टुरिज्म प्रमोसनको लागि हो। कोभिडको बेला, कोरोनाको बेला जुन चाहिँ यो नाका चाहिँ व्यापारदेखि बाहेक मानव आवाजातको लागि बन्द गरिएको थियो, त्यो किसिमले अहिले पनि तेस्रो मुलुकका पर्यटकहरू र बङ्गलादेश लगायतका पर्यटकहरू आउनको लागि यो बाटो चाहिँ यी भारत सरकारको तर्फबाट नखोलेको भन्ने मैले बुझेको छु। यो विषय चाहिँ अध्यागमन बढी थाहा हुन सक्छ। भारतले प्रवेशाज्ञा नदिएका कारण बङ्गलादेश र अन्य तेस्रो मुलुकका पर्यटक काठमाडौँ हुँदै पूर्वी नेपाल घुम्न आउने गरेका छन्। नेपाली पक्षले पूर्वी नाकाबाट पर्यटक भित्रिन भइरहेको अवरोध हटाउन सके पर्यटकलाई लक्षित गरी अर्बौं रुपैयाँमा खोलिएका होटललाई फाइदा हुने निजी क्षेत्रको विश्वास छ। हाम्रो यो टुरिज्म क्षेत्रमा एकदम नकारात्मक असर परेको छ र यसमा गभर्मेन्टले तत्कालै केही न केही एउटा पहल चालेर यसको लागि यो समस्यालाई समाधान गर्नुपर्ने एकदमै जरुरी देखेको छ। यसले गर्दा के हुन्छ भन्दाखेरि यो थर्ड कन्ट्रीमा यदि यो बङ्गलादेशीहरू र थर्ड कन्ट्रीलाई एक्सेस दिएको खण्डमा किन यो पूर्व यो टुरिज्म बिजनेस पनि राम्रो फस्टाउँदैछ, राम्रो हुनेछ। किनभने
यसले गर्दा के तपाईँको आउने पर्यटनहरू बढ्नेछ, पर्यटनको सङ्ख्या बढ्नेछ। अध्यगमन कार्यालय काकडभिट्टाका अनुसार कोभिड सुरु हुनु अघि यो नाका भएर सबैभन्दा बढी बांग्लादेशी पर्यटक आउने गरेका थिए। एभिन्यूज खबरका लागि छापाबाट सन्तोष न्यौपानेको रिपोर्ट। अबको पालो कृषि खबर। कृषि उद्यमबाट आर्थिक उन्नतिका साथै आत्मनिर्भरको बाटो पनि बन्दै जान्छ। देशमै केही गर्ने अठोटका साथ पछिल्लो समय युवाहरूको सहभागिता पनि बढ्दो छ। जग्गा भाडामा लिएर एग्रो टुरिज्मको अवधारणामा कृषि फर्म सञ्चालनमा आएको छ। रूपन्देहीको सैना मैना नगरपालिकाको पर्रो हावामा एग्रो टुरिज्मको प्रयास थालिएको छ, जहाँ रहर लाग्दो गरी पशुपालन र लोकल कुखुरा पालन गरिएको छ। कृषिमा रुचि भएका 10 जनाको समूहले रूपन्देहीको सैना मैना वडा नम्बर 1 पर्रो हावा रिङ रोड क्षेत्रमा बुद्ध भूमि एग्रो टुरिज्म रिसर्च सेन्टर सञ्चालनमा आएको छ। विद्यालयको करिब 16 बिघा जग्गा भाडामा लिएर पशुपालन, माछा पालन, लोकल कुखुरा तथा केही अन्य कृषि कार्य समेत हुँदै आएको छ। कृषि अनुसन्धान केन्द्रको रूपमा विकास गर्ने उद्देश्यका साथ सञ्चालनमा ल्याइएको यो फर्ममा करिब 5 बिघा 3वटा ठूलो पोखरी बनाएर माछा पालन गरिएको छ। सञ्चालक खुमानन्द भुसालले सरकारले कृषि उत्पादनको भण्डारण र बिक्री वितरणको व्यवस्थापन गरी किसानलाई सहज ऋणको उपलब्ध हुनुपर्ने बताउँछन्। यहाँ चाहिँ मुख्य माछा हो, 5 बिघा क्षेत्रफलमा माछा पालन छ। त्यसपछि 1000को रेन्जमा लोकल कुखुरा, 30-35 वटाको संख्यामा पाडापाडी पालन छ। न्यूनतम चाहिने के हो, समर्थन मूल्यमा खरिद गरिदिने एउटा ग्यारेन्टी। अर्को चाहिँ उत्पादित वस्तु हेरिकन त्यसलाई स्टोरेज गर्ने कोल्ड स्टोरहरू भयो, त्यो प्रकारको केही समय किसानले उत्पादन गरेर आफ्नो भाउ पाउँदासम्मको लागि स्टोरेज गर्ने। अनि अरू चाहिँ जुन सफ्ट लोनहरूको कुरा छ, आम किसानले पाएको छैन नीतिगत हिसाबले भए पनि यी जुन निर्णय भइरहेका राज्यले निर्णय गरेका कुराहरूलाई लागू गर्ने वातावरण मात्रै बनाए पुग्छ। बृहत रूपमा कृषि कार्यसँगै रिसर्च केन्द्र बनाउने सोचका साथ स्थापना भए पनि सञ्चालनको सुरुमा कोरोनाको मारमा परे पनि अहिले बिस्तारै यो सेन्टरले गति लिन थालेको छ। करिब 16 बिघा क्षेत्रफलमा फैलिएको यो रिसर्च सेन्टर एग्रो टुरिज्मको रूपमा अगाडि लैजाने उद्देश्य अनुरूप 9 बिघा क्षेत्रफल प्रयोगमा ल्याइएको छ। करिब 16 बिघा जति जग्गा यो कम्पनीले बुद्ध भूमि एग्रो फर्मले दिएको छ। यसमध्ये अहिले खासमा यो कम्पनीले प्रयोग गरेको करिब 9 बिघा जति छ। 9 बिघा मध्ये 5 बिघा क्षेत्रफलमा चाहिँ माछा पोखरीले ओगटेको छ भनेदेखि अरू क्षेत्रमा केही मात्रामा अम्बा पनि लगाइएको छ र पाडापाडी पालन छ, स्थानीय कुखुरा पालन छ हैन। र यसलाई हामीले पछि चाहिँ यो एरियामा एउटा एग्रो टुरिज्मको कन्सेप्टमा विकास गर्ने योजना छ। सेन्टरमा पशुपालनबाट राम्रो आमदानी हुँदै आएको छ। फर्ममा माछा र लोकल कुखुरा ताजा बिक्री गर्ने ठाउँ पनि बनाइएको छ। उपभोक्ताले सहज रूपमा ताजा मासु उपभोग गर्न पाइएका छन्। युवा व्यवसायीहरूको लगानी र कृषि व्यवसायको विकासका लागि सरकारले पनि चासोका साथ सहयोग गर्न सकेमा आर्थिक उन्नति र आत्मनिर्भरका साथै रोजगारी प्रदान गर्न समेत ठूलो योगदान हुने देखिन्छ। रूपन्देहीबाट दामोदर खनालको रिपोर्ट। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अबको पालो एभिन्यूज एट स्पोर्ट्स। नेपालले बिहिबारदेखि सुरु हुने साफ अन्डर 19 च्याम्पियनशिपको 5औं संस्करणमा घरेलु मैदानको फाइदा लिँदै उपाधि जित्ने लक्ष्य राखेको छ। सातोबाटो स्थित अखिल नेपाल फुटबल संघ एन्फा कम्प्लेक्समा प्रतियोगिता अगाडि बुधबार आयोजित पत्रकार सम्मेलनमा बोल्दै नेपाली युवा टोलीका प्रशिक्षक सुनिल श्रेष्ठले तयारी राम्रो भएको र घरेलु मैदानको फाइदा उठाउँदै उत्कृष्ट प्रदर्शन गर्ने बताए। सबै खेलाडीले मेहनत गरेको र घरेलु मैदानमा हुने च्याम्पियनशिपलाई अवसरको रूपमा लिएको प्रशिक्षक श्रेष्ठको भनाइ छ। खेलाडीहरू जस्तो ओपन सेलेक्सनबाट आएको खेलाडीहरूलाई पनि हामीले फ्रेन्डली म्याच 4-5 वटा खेलेपछि हामीले टिममा एडजस्ट गरिसकेको छु। लाग्छ अब सबैले हार्डवर्क गरिरहेछ, रिजल्ट पनि राम्रै दिन्छ भन्ने सोचिरहेको छु। जस्तो अहिले खेलाडीहरूको जुन मोटिभेट जुन भएको छ, खेलाडीहरूलाई कन्फिडेन्स लेभलहरू बढिरहेछ होइन, त्यसले गर्दाखेरि अब यहाँ हाम्रै त्यो होम ग्राउन्डमा हुने भएकोले अडियन्सले पनि सपोर्ट पनि गर्छ। त्यसले गर्दा पनि मोटिभेट भएर खेलाडीहरूले राम्रो गेम खेलेर राम्रो रिजल्ट ल्याउँछ भन्ने सोचेको छु।
त्यसैगरी च्याम्पियनशिपमा सहभागी हुने भारत, मालदिभ्स, बंगलादेश लगायत देशले पनि देशभरबाट खेलाडी छनौट गरेर पर्याप्त प्रशिक्षण गरेकाले सफल नतिजा आउने विश्वास व्यक्त गरे। We played 2 matches, also we trained there, and honestly, the facility we get there is really outstanding. No difference between Saudi Arabia and the preparation we got in India. Of course, the environment is different because most. यस च्याम्पियनशिपमा सहभागी 6 टोली मध्ये 5 राष्ट्रका कप्तानहरूले प्रतियोगिताका लागि उत्साहित रहेको र अहिले पहिलो खेलमा केन्द्रित रहने बताएका छन्। नेपालले बिहीबार साँझ 5:30 बजे दशरथ रंगशालामा पाकिस्तानसँग प्रतिस्पर्धा गर्दै प्रतियोगिताको सुरुवात गर्नेछ। त्यसअघि उद्घाटन खेलमा दिउँसो भारत र बंगलादेश बीच प्रतिस्पर्धा हुनेछ। प्रतियोगिताको समूह ए मा नेपाल, पाकिस्तान र मालदिप्स तथा समूह बी मा साबिक विजेता भारत, साबिक उपविजेता बंगलादेश र भुटान छन्। अबको पालो खास खास खबर। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले शिक्षक आन्दोलनले अघि सारेका न्यायोचित मागहरू सरकारले सम्बोधन गर्नुपर्ने बताएका छन्। बुधबारदेखि नेपाल शिक्षक महासंघको आह्वानमा शिक्षकहरू विद्यालय बन्द गरेर सडकमा उत्रिएपछि महामन्त्री शर्माले संघीय शिक्षा विधेयकले शिक्षकहरूका वर्षौंदेखि अल्झिएका समस्याको हल खोज्नुपर्ने बताएका हुन्। शिक्षकहरूले आफ्नो हकका लागि आन्दोलनको बाटो रोज्दै गर्दा प्रत्येक विद्यार्थीको शैक्षिक भविष्यबारे समेत सचेत हुनुपर्ने उनको भनाइ छ। नेत्र विक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले शिक्षक आन्दोलनप्रति ऐक्यबद्धता जनाएको छ। विद्यालय शिक्षा सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकको विरोधमा भएको आन्दोलनमा सो पार्टीले विज्ञप्ति निकालेर ऐक्यबद्धता जनाएको हो। सरकारले शिक्षा विधेयक ल्याउँदा सरोकारवाला पक्षहरूले विरोध गर्नुपर्ने र संघर्षमा उत्रनुपर्ने अवस्थाको पार्टीले निन्दा गरेको छ। अबको पालो एभी न्यूज एट मौसम। पछिल्लो 24 घण्टामा कोशी, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा र बाँकी प्रदेशका थोरै स्थानमा मेघ गर्जन चट्याङ सहित हल्कादेखि मध्यम वर्षा भयो। आज राति कोशी, बागमती र गण्डकी प्रदेशका केही स्थानहरू र बाँकी प्रदेशका 1-2 स्थानमा मेघ गर्जन चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 30 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौं देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्यूज खबर। नमस्कार।